दर्शक बृण तपाईँसँग कोरोना विरुद्ध खोप लगाएको खोप कार्ड छ कार्ड छ भने तपाईँ सार्वजनिक स्थानमा हेन्डल गर्न सक्नुहुन्छ छैन भने अब कार्ड नभई सार्वजनिक स्थानमा हेन्डल गर्न पाइने छैन कोरोना सङ्क्रमणको गति फेरि बढ्दै गएपछि सरकारले कोरोना सङ्कट व्यवस्थापन केन्द्रले गरेको सिफारिसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न भन्दै सार्वजनिक स्थानमा हेन्डल गर्न खोप कार्ड अनिवार्य गरेको हो यो नियम सात माघबाट लागू हुँदैछ गृह मन्त्रालयमा मङ्गलबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठक मार्फत सरकारले सात मार्कबाट खोप कार्ड बिना हेन्डल गर्न नपाइने निर्णय गरेको हो गृह मन्त्रालयका विपद व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालाले जानकारी दिए बैठकले कोभिड उन्नाइसको फैलावटलाई रोक्न र कोभिड विरुद्धको खोप लगाउने कार्यलाई प्रभावकारी बनाउन यस्तो निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ मोबाइलमा भए पनि कार्डको फोटो खिचेर राख्दा हेन्डल गर्न सहज हुनेछ यसै गरी विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप लगाउन सरकारले बन्द गरिएका विद्यालय सोह्र माघदेखि बिस गतिसम्म खोल्ने निर्णय समेत गरेको छ विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोप लगाउने प्रयोजनका लागि चार दिन विद्यालय खोल्ने निर्णय गरेको कोइराले जानकारी दिए उनका अनुसार विद्यार्थीलाई खोप लगाउन सो अवधिमा विद्यालयमा खोप अभियान नै चलाइनेछ यसैगरी विद्यालय स्तरमा चलिरहेका र मिति मितिअनुचित भएका परीक्षा स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको गृह मन्त्रालयले जनाएको छ यसरी परीक्षा सञ्चालन गर्दा कोभिड सङ्क्रमण भएका विद्यार्थीलाई छुट्टै स्थानको व्यवस्था गरेर परीक्षा दिन पाउने व्यवस्था गर्न माताहतका निकायलाई निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ त्यो सर्कुलर भने सम्बन्धित मन्त्रालयले विद्यालयहरूमा गर्नेछन् बैठकले राष्ट्रिय परिचय पत्र र ई पासपोर्ट बनाउन अत्यावश्यक काम बाहेक परेकालाई तत्कालका लागि स्थगित गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ त्यसै नेपाल प्रहरी र सहर प्रहरीका अस्पतालहरूबाट पनि सर्वसाधारणलाई कोभिड विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन भनिएको छ भने विदेशबाट नेपाल भित्रिने नाकामा एन्टिजेन्ट परीक्षण गर्ने र खोप नलगाएकालाई खोप लगाउने व्यवस्था गर्ने निर्णय पनि बैठक छ यस्तै नेपालमा रहेका विदेशी नागरिकलाई पनि खोपको व्यवस्था मिलाउन बैठकले निर्देशन दिएको छ बैठकमा गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डे स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा सशस्त्र प्रहरी बलका महानिर्देशक शैलेन्द्र खनाल स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र मर सिंह शिक्षा मन्त्रालयका सहसचिव हरि लम्साल पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने लगायत सहभागी थिए यस्तै सरकारले हवाई जहाजमा यात्रा गर्ने यात्रुलाई टिकट काट्दा नै खोप कार्ड अनिवार्य गरेको छ कोरोना संक्रमण बढ्दै गएपछि हवाई यात्रालाई सुरक्षित बनाउन भन्दै सरकारले हवाई जहाजमा यात्रा गर्ने यात्रुलाई टिकट काट्दा खोप कार्ड कार अनिवार्य गरेको हो यो व्यवस्था लागू हुँदा अनलाइन टिकट काट्नेले पनि कोभिड विरुद्ध खोप लगाएको कार्ड अनिवार्य अट्याच गर्नुपर्ने त्यसका लागि आवश्यक व्यवस्था मिलाउनुपर्ने निर्देशन भइसकेको गृह मन्त्रालयले जनाएको छ अर्कोतिर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अब हायत होटलमाथि छानबिन गर्ने बताएका छन् मन्त्री आलेले हायत होटलले स्वामित्वमा लिएको सरकारी जग्गा हिनामिना भएको भन्दै छानबिन हुने बताएका हुन् अब हायत होटलबाट छानबिन सुरु हुन्छ म कुरा गर्ने होइन व्यवहारमा काम गरेर देखाउँछु कोभिडका कारण आइसोलेसनमा रहेका मन्त्री आलेले भनेका छन् यसबारे मैले आन्तरिक रूपमा छानबिन गरिसकेको छु आइसोलेसनबाट निस्किने बित्तिकै काम थाल्नेछु बौद्धमा रहेको हायत होटल परियोजनामा सरकार ठगिएको भन्दै नयाँ सरकार आउने बित्तिकै चर्चा चल्ने गरेको छ बौद्धस्थित एक सय पचास रोपनी सरकारी जग्गामा निर्माण भएको होटलमा सरकारी सेयरको हिस्सा निरन्तर घट्दै गएको छ सुरुमा सरकारको उन्चालिस प्रतिशत सेयर रहेको हायतको निजी साझेदारले जालझेल गरी सरकारको हिस्सा अहिले नौ प्रतिशतमा झारिसकेको आरोप छ छा। यसबारे छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसअघि पटक पटक मन्त्री परिषदमा प्रस्ताव लैजाने गरेको थियो आयातमा सरकारी सेयरको हिस्सा घट्दै गयो भने केही वर्षभित्रै सरकारी सेयर शून्यमा पुग्ने स्थिति रहेको अधिकारीहरूको भनाइ छ अर्कोतिर अर्ब मूल्य पर्ने सरकारी जग्गा भने पूर्ण रूपमा निजी कम्पनीको हातमा पुग्ने भन्दै यस विषयमा पुनर्विचार गर्नुपर्ने सुझाव आइरहेको छ जोरपाटी जाने मूल सडकसँग जोडिएको हायत होटलले भोगचालन गर्दै आएको सरकारी जग्गाको मूल्य उच्च रहेको छ यही बहुमूल्यवान जग्गा हायत होटललाई उपलब्ध गराए बापत सरकारले पाउने सेयरको बजार मूल्य भने निरन्तर घटिरहेको छ मन्त्री आले यी सबै प्रकरणबारे छानबिन हुने बताएका छन् उता प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषदका साथै आफ्नो सचिवालयलाई पूर्णता दिने तयारीमा जुटेका छन् केही दिन यता प्रधानमन्त्री देउवाले मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने विषयमा छलफल गरिरहेका छन् देउवा सचिवालयका अनुसार एक हप्ताभित्र मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने गरी छलफल थालिएको छ गत असार उन्तिस गते प्रधानमन्त्री भएका देउवाले असोज बाइसमा मन्त्री परिषदलाई पूर्णता दिएका थिए तर यो बीचमा दुई मन्त्रीले राजीनामा दिएका थिए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल र रो, रक्षा मन्त्री मिलेन्द्र रिजालले राजीनामा दिएपछि दुई मन्त्रालय मन्त्रीविहीन बनेको हो सोही मन्त्रालयमा देउवाले नयाँ नियुक्ति गरेर मन्त्री परिषदलाई पूर्णता दिन लागेका हुन् प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जोबरासँग नाम जोडिएपछि असोज बाइसमा मन्त्री भएका हमालले असोज चौबिस गते राजीनामा दिएका थिए उनले राजीनामा दिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय देउवाले नै सम्हाल्दै आएका थिए यस्तै चौधौँ महाधिवेशनमा महामन्त्रीमा नराम्रो पराजय भोगेपछि ले पनि रक्षा मन्त्रीबाट राजीनामा दिएका थिए रक्षा मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवाले सम्हालिरहेको अवस्था छ रिक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लिने सत्तारूढ दलहरू थाप चलेको छ काङ्ग्रेसको कोठाबाटै हमाल मन्त्री नियुक्त भएको भन्दै प्रतिरक्षा गरेका सत्ता घटकको माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पनि उक्त मन्त्रालयमा दावी छ तर प्रधानमन्त्री देउवाले भने उक्त मन्त्रालय काङ्ग्रेसकै भागमा राख्न लागिरहेका छन् यसैबीच प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा छलफल भएको छ दुई नेता बीचको छलफलमा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ स्थानीय तहको निर्वाचनको मिति तोक्न निर्वाचन आयोगले गरेको आग्रहका विषयमा दुई नेता बीच छलफल भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिए देवका अनुसार दुई नेताको भेटमा निर्वाचनबारे संवैधानिक व्यवस्था अनुसार नै तीन तहको निर्वाचन गर्न सहमति भएको छ सा। यो सहमतिलाई मूर्त रूप दिन दुई नेताले मंगलबार बिहान उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने समेत बताएको थियो यसअघि आएको समाचारमा सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीत समाजवादीले तीन तहको निर्वाचन एकसाथ गर्न प्रस्ताव गरेका छन् भन्ने समाचार आएको थियो सत्ता गठबन्धनमा अनौपचारिक रूपमा गोलीको यो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको समेत समाचार छन् स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न निर्वाचन, निर्वाचन आयोगसँगै प्रतिपक्षी दलले दबाब दिइरहेका बेला सत्ता गठबन्धनकै नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेको हो सत्ता गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन् उनीहरूको प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो प्रचण्ड र माधवजीको प्रतिनिधि सभाबाट निर्वाचन सुरु गरौँ भन्ने प्रस्ताव छ होइन भने तिनवटै तहका निर्वाचन एकसाथ गरेर रा राज्यलाई एक कम आर्थिक भार बनाउन सकिन्छ भन्ने विकल्प पनि उहाँहरूको छ गठबन्धनका ती नेताले भनेका छन् प्रधानमन्त्रीले त्यसमा निर्णय गरेको अवस्था देखिन ती नेताका अनुसार प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेताको कुरा नमाने सरकार नै अप्ठ्यारोमा पार्न सक्ने अवस्था रहेकाले निर्णय गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने सत्ता गठबन्धन उल्लेख नगरी तिनवटै तहको चुनाव एकसाथ गर्ने र फरक तहको फरक फरक चुनाव गर्ने भन्ने विषयहरू आइरहेको बताउँछन् ती विकल्पहरूको आफ्ना तर्क रहेको भन्दै सरकारले निर्णय गरिसकेको उनको तर्क छ तिनवटै तहको निर्वाचन एकसाथ गर्न उपयुक्त एक हुन्छ त्यसले महामारीले कमजोर पारेको अर्थतन्त्रलाई थप कमजोर हुनबाट जोगाउँछ भन्ने तर्क आएको छ कार्कीले पत्रकारहरूसँगको अनौपचारिक भेटमा भने हरेक तहको आफ्नै महत्त्व रहेकोले छुट्टा छुट्टै गर्नुपर्छ भन्ने तर्क पनि आएको बताइन्छ उनले सरकारले त्यसमा निर्णय गरि नसकेको भन्दै यथोचित समयमै निर्णयमा पुग्ने बताएका छन् यसैबीच नेकपा एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईको यति बेला बालुवाटारमा आयोजित कार्यक्रममा मास्क नलगाएको भन्दै आलोचना भइरहेको छ आलोचना बढेपछि भट्सुवाईले सुघटनाबारे स्पष्टीकरण दिएका छन् सरकारलाई कोभिड उन्नाइसको नियन्त्रण तथा रोकथामका लागि आकर्षण पत्र बुझाउन एमालेको प्रतिनिधिमण्डल बालुवाटार पुगेको थियो सो कार्यक्रमको सार्वजनिक भएको तस्विरमा भट्टराईले मास्क लगाएको देखिँदैन नाक मुखमा लगाउनुपर्ने मास्क खुट्टामा लगाएको भन्दै सामाजिक सञ्जालमा भट्टराईमाथि व्यङ्ग समेत गरिएको छ जवाफमा भट्टुराईले सो कार्यक्रममा प्रधानमन्त्रीको सचिवालयले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको जिकृत गरेका छन् उनले ध्यान आकर्षण पत्र वाचन गर्दा आफूले मास्क खोलेको र पत्र हस्तान्तरण गर्दा भने मास्क लगाउन भुलेको बताएका छन् उनले यस्तो लेखेका छन् आज कोभिड उन्नाइसका सम्बन्धमा

अनुरोध गर्दछु यता कोभिड उन्नाइसका संक्रमितको संख्या अनियन्त्रित हिसाबले फैलिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य क्षेत्रका विज्ञसँग छलफल थालेका छन् कोभिड रोकथाम नियन्त्रण र उपचारका विषयमा स्वास्थ्य क्षेत्रमा विज्ञहरूसँग प्रधानमन्त्री देउवाले बालुवाटारमा छलफल गरिरहेको प्रधानमन्त्रीका मिडिया संयोजक गोविन्द परियारले जानकारी दिएका छन् यसअघि कोरोना सङ्क्रमण तीव्र रूपमा बढ्दै गएपछि सरकारले कोरोना रोकथामका लागि एक महिना आदेश जारी गरेको थियो